तपाईँले जुन यो गतिलो साहित्यभन्दा अगाडि पढेको यो साहित्यको लेखनको एउटा धार त अहिले पनि छ, एकदम त्यो चाहिँ गतिलो होइन। त्यसले के गरिदिन्छ त भन्दाखेरि सौन्दर्य चेतलाई चाहिँ कुण्ठित बनाइदिन्छ। सौन्दर्य किनकि कुनै पनि ज्ञानको श्रृङ्खलाले चाहिँ कल्पनाशील बनाउनुपर्छ होइन। तर ती रचनाहरूमा के हुन्छन् त भन्दाखेरि चाहिँ ती लेखकहरू स्वयं नै कल्पनाशील हुँदैनन् होइन। उनीहरू एउटा नायिकालाई के गर्छन्, उनीहरू दक्षिणकाली लैजान्छन् एउटा उपन्यासमा, त्यहाँ लगेर प्रेम पार्छन् उनीहरू, अर्कोलाई सुन्दरी जल लैजान्छ, रमाको ठाउँमा सीता बनाउँछ, उनीहरूसँग नयाँ चिज केही पनि हुँदैन, एउटै चिजमा घुमाइदिइराखेका हुन्छन् होइन। एउटै चिजमा चाहिँ केही छिटपुट घटनाहरू हुन्छन्, मानवीय जीवनका संवेदनाहरूका र अन्तर्विरोधहरूको उद्घाटन तिनीहरूले गर्दैनन्। नगरिसकेपछि मान्छेको सौन्दर्य चेत चाहिँ कस्तो हुँदै जान्छ भने खुम्चिँदै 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 जान्छ होइन। अनि व्यापक फलकमा पढे लेखेका चिजहरूमा उसको ध्यान कम हुँदै जान्छ, एकदम कम हुँदै जान्छ। जस्तै भनौँ न सिनेमा पनि त त्यही हुन्छ, जति पनि कमर्सियल भन्ने सिनेमाहरू बनिराखेका हुन्छन् होइन, त्यसले मान्छेको सौन्दर्य चेत नै यस्तो बनाइदिन्छ कि कमजोर खालको सौन्दर्य चेत बनाइदिन्छ, अलिक बौद्धिक खालको रचना हेऱ्यो भने उसलाई मनै नपर्ने बनाइदिन्छ नि, अनि ऊ सृजनशील पनि हुन सक्दैन। मान्छेलाई अध्ययनले त सृजनशील बनाउनु पर्ने, कल्पनाशील बनाउनु सक्ने पर्नुपर्ने, तार्किक बनाउनु पर्ने होइन, गम्भीर बनाउनु पर्ने, अनुभूतिको स्तर झन्झन संवेदित हुँदै जानुपर्ने, उन्नयन भन्छ नि होइन हुनुपर्ने। तर त्यस्ता रचनाहरूले चाहिँ के गरिदिन्छन् त भन्दै मान्छेहरूलाई चाहिँ खुम्चाउँदै लान्छन्, उसको सौन्दर्य चेतनालाई वृद्धि हुन दिँदैनन् होइन। त्यस त्यो चाहिँ निकै नै डरलाग्दो कुरा हो, निकै नै डरलाग्दो कुरा हो। उसलाई फिल लाग्छ मैले धेरै पढाएको छु होइन, व्यक्तिलाई त्यस्तो लाग्छ भने मैले यो पनि पढाएको छु, पनि पढाएको छु, कुनै पनि भन्ने लाग्छ। तर उसको सौन्दर्य चेतना चाहिँ र ज्ञानको आयाम चाहिँ वृद्धि भइराखेको हुँदैन। भनेपछि तपाईँले यो भन्दाखेरि त जो जुन प्रगतिशील सोच विचार चिन्तन भएका जति लेखिएका कृतिहरू छन् तिनले नै हरेक पाठकको कल्पनाशीलता र ज्ञानलाई विस्तारित गर्छन् भन्ने हो। प्रगतिशील भनेर नभन्ने भन्दा पनि जुन रचना यथार्थलाई कलात्मक ढङ्गले जति घनीभूत रूपमा चित्रण गरिएका हुन्छन् होइन, त्यसले मान्छेको कल्पनाशीलता बढाउने हो होइन। जस्तै युद्ध र शान्ति भन्ने, युद्ध र शान्ति भन्ने उपन्यासकै कुरा गरौँ होइन, अथवा अपराध र दण्डको कुरा गरौँ होइन, त्यो मानकको हिसाबले हो भने त्यसलाई कुनै प्रगतिशील मान्यताभित्र राखिँदैन नि। अपराध र दण्डलाई कुनै प्रगतिशील उपन्यास भनिन्छ त होइन, बढीमा यथार्थवादी भनिन्छ होइन। मैले बोकेको विचारसँग त्यसको सम्बन्ध छैन नि होइन, तर म त्यो रचना कहिले बिर्सनै सक्दिनँ होइन। किन त भने अपराध र मानवीय आत्मालोचनाको बिचमा, अनुभूतिको बिचमा एउटा यस्तो घनघोर अन्तर्विरोध छ त्यहाँ, र त्यो रस्कोल्निकोभ भन्ने जो पात्र छ त्यसले जसरी मानसिक द्वन्द गुजे सिँगै समाज उसको दिमागमा आउँछ नि होइन, र उसलाई आत्मालोचना गर्ने ठाउँ पुऱ्याउँछ। आत्मालोचना गर्ने ठाउँ पुगोस् नपुगोस् तर अपराध गर्नुपर्ने आवश्यकता, बाध्यताको पृष्ठभूमि सामाजिक, अपराध गरिसकेपछि एउटा मान्छेले मान्छे बन्नको निम्ति फेरि गरेको सङ्घर्ष, त्यो त सिङ्गो मानव समाजको सङ्घर्ष आयो नि, त्यो त सामान्य कुरा भएन त्यो। त्यस उसले कुन सिद्धान्त त्यहाँ बोक्या छ त्यो मुख्य कुरा भएन क्या होइन। पोलिटिक्समा ऊ कहाँ छ त्यो मुख्य कुरा भएन नि, उसले मानवीय संवेदना र अन्तर्विरोधको यति गहिराईमा उद्घाटन गरिदियो, त्यसले त तपाईँको सोच्ने तरिकामा त एउटा व्यापक छलाङ ल्याइदिन्छ नि होइन। त्यो अनुभूतिलाई, त्यो ज्ञानलाई तपाईँ जता नै प्रयोग गर्न सक्नुहुन्छ त्यो अर्कै विषय भयो, तर त्यहाँबाट तपाईँले जे प्राप्त गर्नुहुन्छ तपाईँको दिमागमा त एउटा ब्रह्माण्ड भरिन्छ नि, त्यो हो नि त कुरा। त एउटी महिलालाई बुझ्नका, अब युद्ध र शान्तिको उपन्यासको कुरा गऱ्यो भने जसा व्यापक आयाम छ धेरै बुझ्न सकिन्छ होइन, तर एउटै मात्रै भनौँ न, एउटी महिलालाई कसरी बुझ्नुपर्छ पुरुषले भन्ने कुरा चाहिँ होइन। नतासा वा मारिया जब सुत्केरी हुने बेला मर्छ, उनको आँखा खुला छ,
उसँग मरिसकेको छ, उसको आँखा खुला छ। लेखकले भन्छ कि त्यो आँखाले भनिरहेछ कि तैँले मलाई के दिस्, र लेखकले भन्छ त्यहाँ होइन उसले के दिस् हो त संसार जित्न हिँडिस् त तैँले मलाई के दिस्, मेरो जीवनको सबभन्दा सुन्दर क्षणमा त मसँग छैनस्। महिलाको निम्ति त प्रसव वेदनाको समय त त्यस्तो समय हो नि त, महिलालाई बुझ्ने सन्दर्भमा एउटा विशाल फलक खोलिदिन्छ क्या त्यसले, होइन त्यसो गर्नुपर्ने हुन्छ नि त। त्यो प्रगतिशील र नप्रगतिशील कुरा होइन, प्रगतिशील विचारको कुरा भयो होइन, तर यथार्थको प्रतिबिम्बन भने त कलाको गहिराईको कुरा भयो नि, त्यहाँनिर आउँछ कुरा। मानिसको चेतनामा वृद्धि त त्यहाँबाट हुने हो नि।